OSR Digital, entertaining the nation. महाकाय सूर्यकोटि समप्रभ
आजदेखि हामी यही घरमा बस्ने हस् हस् ए भाइ मामु ए भाइ सामान ल्याउ त छोरी कहाँ हिँडेको गाउने मन छ जुटागी त्यही गीत सँगै दुनियाँले चिनुन् हाम्रो माया प्रीत तिम्रो रूपको रचनामा गाउन गाउ तिम्रो सुर कति मिठो रहेछ हाय म अनु आजदेखि हामी यो पार्क अगाडिको ऊ त्यो घरमा बस्न आएको तिम्रो नाम के हो प्रेम तिम्रो नाम प्रेम हो प्रेम त मेरो नाम हो यसको नाम राग हो यो अलि बोल्न लजाउँछ क्या त्यसैले मैले बोलिदिनु पर्छ तिमीहरूको घर कहाँ हो ऊ त्यहाँ पर एउटा अनाथ आश्रम छ हामी त्यही बस्छौँ अनाथ आश्रममा किन हाम्रो यस संसारमा कोही छैन न बाउ न आमा न त घरै छ हामी अनाथ हौ त्यसैले हामी अनाथ आश्रममा बस्छौँ हामी सानै छँदा कसले हामीलाई अनाथ आश्रममा फ्यालेर गएको रे तिम्रो चाहिँ घरमा को हुनुहुन्छ बाबा मम्मी अनि म तिम्रो त बाबा मम्मी हुनुहुन्छ कति रमाइलो अघि हाम्रो त कोही छैन म छु नि आजदेखि हामी 3 जना साथी है हुन्छ त चाहिँ के किडी जस्तो भाउ खोजिरा हुन्छ भन्न भन हुन्छ किन रिसाएर भनेको अलि हाँसेर भन न हाँस न हाँस ओहो मेरो छोरीले के लेख्दैछ अब पढेपछि बुबु पनि खानुपर्छ ल त फिनिस गरिहाल मैले बसी खान्छु नि मामु किन ल फिनिस गरिहाल मेरो अगाडि फिनिस गरिहाल त नखाने ल म यहाँ टेबलमा राखिदिन्छु पछि फिनिस गर है त हस् तिम्रो सुरमा सुर मिलाई गाउने मन छ जुटागी त्यही गीत सँगै दुनियाँले चिनुन् हाम्रो माया प्रीत तिम्रो रूपको रचनामा सङ्गीत भयो त्यही सङ्गीतमा मेरो स्वर छोड्दै आज गाउँछु किन गीत गाउन बन्द गरेको गाउन गाउ मलाई देखेर लाज मानेको म ऊ पर लुक्छु तिमी गीत गाउ है जानु पर्दैन यही बस तिम्रो सुरमा सुर मिलाई गाउने मन छ एउटा गीत कति गीत मात्र गाएर आएको खेलौ न मलाई त कस्तो गाह्रो भयो एकछिन खेलौँ है के भयो अनु खेलेर थाकेको देखेनौ मलाई त कस्तो भोक लाग्यो जाउँ हिँड मेरो घर जाऊँ न मेरो मम्मीले मिठो खाजा बनाएर खुवाउनुहुन्छ हुन्छ हुन्छ जाउँ हिँड राख हो म त जान्न के किट जस्तो भाउ खोजिरा अनुले यति माया गरेर जाऊ भनेर छ हिँड न हिँड तँ हिँडिनस् भने आजै तँमा जिग्रिएनस् ल हिँड हेर न चाहिने निज हो अब बाबा हँ? मम्मी उराक उप्रेम मेरो साथीहरू नमस्ते नमस्ते ए तिम्रो नयाँ साथीहरू उनीहरू हो आऊ बाबु बस
तिमीहरूको घर कहाँ हो बाबु? उनीहरूको घर नै छैन, उनीहरू त अनाथ रे, त्यसैले अनाथ आश्रममा बस्छन्। ए हो बाबा, शनि रागले मिठो स्वरमा गीत गाउँछ नि। ए हो र? ए उसो भए एउटा गाना सुनाऊ त बाबु। सुनाउ न सुनाउ। सुनाइदेन र गीत, के लाज मनराको? तिम्रो स्वरमा स्वर मिलाई, तिम्रो स्वरमा स्वर मिलाई गाउने मन छ एउटा गीत। त्यही गीतसँगै दुनियाँले चिनुन् हाम्रो माया प्रीत। तिम्रो रूपको रचनामा सङ्गीत भर्दै। आहा, कति राम्रो गीत गाएको। मलाई त तिम्रो गीत कस्तो मन पर्यो। राग, तिमीले गीत गाउन कहाँ सिकेको हो? छैन। वाउ, नसिक्दा त यति राम्रो स्वर छ। तिमीले गीत गाउन सिक्यो भने त धेरै राम्रो सिङ्गर बन्छौ बाबु तिमी। ल, अब खाजा आयो, खाजा खाँदै गफ गर्ने हस्? लिऊ बाबु लिऊ, तिमी पनि लिऊ। ओहो, हजुर पनि कफी लिनुहोस् न। कस्तो मिठो खाए। एउटा कुरा भनौँ? भन न छोरी। रागले कस्तो मिठो गाउँछ है। हो नि, मलाई पनि उसको स्वर एकदम मनपर्छ। यदि उसले राम्रो म्युजिक सिक्न पायो भनेदेखि भविष्यमा म एकदम राम्रो सिङ्गर बन्छ। उसको को नै छ र? कसले उसलाई म्युजिक स्कुलमा भर्ना गरिदिन्छ र? बाबा, हजुर नै उसलाई म्युजिक स्कुलमा भर्ना गरिदिनु न। म ठुलो सिङ्गर भएको हेर्न चाहन्छु के। बाबा भर्ना गरिदिनु न प्लिज प्लिज। ओके, म तिम्रो यो इच्छा पुरा गरिदिन्छु। थ्याङ्क यू बाबा। यु वेलकम। हजुरहरूले राम्रो डिसिजन लिनु। सर, मलाई बोलाउनु भएको हो? हो बाबु, बस। मैले भनेको उही नै हो, साह्रै ज्ञानी छ र बानी बेहोरा पनि एकदमै राम्रो छ। तिम्रो नाम के हो बाबु? राग। तिमी हामीसँग जान्छौ? किन? राग, उहाँहरू तिमीलाई पाल्न लिन आउनुभएको। आजबाट उहाँहरू तिम्रो बुवा मुवा। तिमी अब उहाँहरूसँग जाने है? नै, म यहाँबाट कहीँ पनि जान्न। त्यसो नभन बाबु, हामी तिमीलाई धेरै माया गरेर राख्छौँ। हेर राग, उहाँहरूको आफ्नो छोराछोरी छैन। उहाँहरूले तिमीलाई आफ्नो छोरा बनाउन लाग्नुभएको। फेरि यो अनाथालयमा केही भविष्य छैन। तिमी उहाँहरूसँग गयौ भने तिम्रो भविष्य उज्जवल हुन्छ। बाबु जाऊ। के टेन्सन लिएर यार, तेरो भविष्य बन्छ। तेरो पनि बुवा आमा हुन्छ। स्कुल जान पाउँछस्, मिठो मिठो खाना पाउँछस्। खुसी खुसी जा। म जस्तो साथी त कति पाउँछस् कति। तर यार, भोलि पर्सि ठुलो मान्छे भएपछि मलाई चाहिँ नबिर्सी है। म जहाँ भए पनि तँलाई भेट्न आइहाल्छु नि। नआएर सुख, भेट्न आउँदाखेरि मिठो मिठो खानेकुरा र राम्रो राम्रो लुगा पनि ल्याइस् नि, नत्र म तेरो पेटको हड्डी भाँचिदिन्छु। बाबु राग, आजबाट तिम्रो नयाँ जन्म भयो। यसै उपलक्ष्यमा ल भन त तिमीलाई के उपहार दिउँ? तिमी जे माग्छौ त्यही दिन्छु। जे माग्यो त्यही दिनुहुन्छ? हो, जे माग्छौ त्यही दिन्छु म। साँच्चै छोरा, तिमीले जे माग्छौ हामी त्यही दिन्छौँ। कसम? कसम। अब त भन। मेरो साथी प्रेमलाई पनि सँगै लगौँ न।
किन नगएको? म तँलाई छोडेर जान सक्दिनँ प्रेम। त मलाई यति धेरै माया गर्छस्, म सोच्न पनि सक्दिनँ। आई लभ यु राग, आई लभ यु। ज्यादै नौटङ्की नगर। अनु हामीलाई पार्कमा कुरिरह अलि जाउँ हिँड। यो मेरो लागि नगएको कि अनको लागि? किन ढिलाएको? म अघिदेखि कुरिरहेको छु। यसलाई राज दाइले मलाई राजदाले काम लगाउनु भएको थियो, त्यसैले अलि ढिला भयो। राग छ नि, मेरो बाबाले भन्नुभएको तिमीलाई म्युजिक स्कुलमा भर्ना गरिदिने रे। अब तिमी पनि म्युजिक सिकेर ठुलो गायक बन्नुपर्छ है। ठुलो गायक भएपछि हामीलाई नबिर्सी है। अब हामी खाजा खाउँ। मैले स्कुलमा खाजा नखाइकन राखेको। किन तिमीले स्कुलमा खाजा नखाएको? तिमीहरू नभएपछि मैले कहाँ खान्छु र? अब त हरेक कुरा बारी चुरी खानुपर्छ। के टल्लो परेर आउ न खाजा खाउँ। एम्बुलेन्समा लगेको बिरामीलाई कति गाह्रो भयो होला। चाँडै निकोस् भनेर भगवानसँग प्रार्थना गरेको। तँ पनि प्रे गर्न। गुलाबको फुलको बोटसँगै अर्को गुलाबको फुलको बोट पनि ल्याएर रोपौँ न। किन रहनु? यो गुलाबको फुल एक्लो छ, यसलाई पनि त साथी चाहिन्छ नि। गर बाबु गर, ल गर त। हो अझै यो अभ्यासले तिम्रो गलाको मांसपेशीहरू सक्रिय हुन्छन् अनि मिठो स्वर निस्कन्छ। मैले जे भन्छु फलो गर है। एउटा गीत गाऊ त। तिम्रो स्वरमा स्वर मिलाई गाउने मन छ एउटा गीत। तिम्रो स्वरमा स्वर मिलाई गाउने मन छ एउटा गीत। अति सुन्दर, अति सुन्दर। राग, तिमीले अझै मेहनत गर्यौ भने भविष्यमा एउटा राम्रो गायक बन्न सक्छौ। कति कुरिरहेको? जाउँ हिँड। ऊ आउँदिन। हामीभन्दा राम्रो साथी पाए होला र बिर्सियो होला हामीलाई। धनीको छोरी आफ्नो पारा त देखाइहाल्छ नि। त्यस्तो केही होइन, अनुले त्यस्तो व्यवहार देखाउँदिन। त मुखमा जे आए त्यही नबोल। ए, हिजो अस्ति भेटेको केटी चाहिँ राम्रो, वर्षदेखिको म साथी चाहिँ नराम्रो। ठिकै छ, तँ एक्लै कुरेर बसिराख, म त गएँ।
पक्कै अनुलाई केही भएको हुनुपर्छ। म उसलाई उसकै घर गएर भेट्छु। आन्टी अनु खोइ त आज ऊ खेल्न किन नआएकी? अनु त हस्पिटलमा छ राग। किन र के भयो? आज स्कुलमा खेल्दा खेल्दै बेहोस भइछे। उसलाई हस्पिटल लिएर गएको छ। म पनि हस्पिटल जान लागे। राग के गरेको? अनुलाई गाह्रो भएको छ नि, त्यसैले चाँडै निको होस् भनेर भगवानसँग प्रार्थना गरेको। तिमी पनि अनुलाई भेट्न जान्छौ? हुन्छ ल हिँड। छोरीलाई कस्तो छ? सुधार हुँदैछ। तिमीलाई कति गाह्रो भयो है? मैले भगवानसँग प्रार्थना गरिसकेँ। अब तिमी चाँडै निको हुन्छौ। तिमी किन रोएको? तिम्रो आँखा साह्रै राम्रो छ, त्यसमा आँसु सुहाउँदैन। अबदेखि तिमी नरो है। हुन्छ, तिमी चाँडै निको भएर आऊ है। हस्। राग, म नहुँदा तिमी के गरेर बस्थ्यौ? एक्लै यहाँ आएर बस्थेँ, गुलाफमा पानी हाल्थेँ, तिमीलाई चाँडै निको होस् भनेर भगवानसँग प्रार्थना गर्थेँ। म नभए भने तिमीलाई मसँग कुरा गर्न मन लाग्यो भने माटोमा एउटा गोलो बनाऊ, त्यसमा मेरो आकृति बनाऊ, नाक, आँखा, मुख बनाएर कुरा गर है। हस्। राग, भोलिपछि तिमी ठुलो भएपछि मलाई भुल्छौ होला है। किन यस्तो भनेको? तिम्रै कारणले त मेरो गायक बन्ने सपना पुरा हुँदैछ। म तिमीलाई भुल्छु होला र? बरु भोलि पर्सि म ठुलो गायक भयो भने तिम्रो हरेक सपना पुरा गरिदिन्छु। मेरो त नोबल लेख्ने सपना छ। तिमी नोबल लेख्नु अनि म छपाइदिन्छु। हस्, जाऊ न मेरो घर, नयाँ कुरा देखाउँछु। हस्। त्यो मलाई मेरो बाबाले बर्थडे गिफ्ट दिनुभएको हो। तिमीलाई मन पर्यो हो? हो। अबदेखि त्यो तिमी राख है। नै नै, मलाई चाहिँदैन। तिमीले यो लिनै पर्छ, नत्र म तिमीसँग बोल्दिनँ कट्टी। नरिसाउ न अनु, म लिन्छु। राग, तिम्रो जन्मदिन कहिले हो? खोइ, मेरो त जन्मदिनै छैन। कसको जन्मदिनको कुरा गर्दैछौ? मामु, रागको त जन्मदिनै छैन रे। आइडिया। अबदेखि तिम्रो जन्मदिन असार 5 गते हुन्छ? हुन्छ। खै त स्माइल। किन रुमालमा अनु र राग लेखेको छोरी? चिनो बनाएको बाबा। राग लेखेको रुमाल म राख्छु, अनु लेखेको रुमाल म रागलाई दिन्छु, अनि हामी एकअर्काबाट कहिले टाढा हुँदैनौँ।
राग तिमी आज किन आएको? अनुलाई बिदाई गर्न गएनौ? अनु कहाँ जाने हो र गुरु? ल तिमीलाई थाहा छैन अनुको परिवार सधैँका लागि यो ठाउँ छोडेर पोखरा जाँदैछन् नि। तिमीसँगै बागमा बसेर तिम्रो गीत त सुन्न पाउँदिन होला। अब तिमीलाई मैले एउटा सानो उपहार दिएको छु, त्यसलाई तिमी सम्हालेर राख्नु है। तिम्रो मन साह्रै कमालो छ अनि तिम्रो आँखा साह्रै राम्रो छ, त्यसमा कहिले आँसु नजान्नु है। यदि आँसु आयो भने मैले दिएको रुमालले आँसु पुस्नुहोस्। आफ्नो केयर गर्नु ल अनि ठुलो सिङ्गर भएपछि मलाई नबिर्सनु है। तिम्रो स्वरमा स्वर मिलाई गाउने मन छ एउटा गीत। तिम्रो स्वरमा स्वर मिलाई गाउने मन छ एउटा गीत। त्यही गीतसँगै दुनियाँले चिनुन् हाम्रो माया प्रीत। तिम्रो रूपको रचनामा सङ्गीत भर्दै त्यही सङ्गीतमा मेरो स्वर छर्दै आज गाउँछु तिम्रै लागि एउटा गीत। कसैको प्रीत बनोस्, कसैको नीत बनोस्, मायाको जीत बनोस् यो गीत। कसैको प्रीत बनोस्, कसैको नीत बनोस्, मायाको जीत बनोस् यो गीत। मीठा मीठा सपना देखेछ आँखाले तिमीसँग माया दिने माया लिने।
मनले तिमलाई धेरै माया गर्ने अङ्गले मनभित्रका गुम्सिएका भावना पोखी मुटुभित्रका उर्लिएका चाहना रोकी आज गाउँछु तिम्रै लागि एउटा गीत कसैको प्रीत बनोस् कसैको नीत बनोस् मायाको जीत बनोस् यो गीत कसैको प्रीत बनोस् कसैको नीत बनोस् मायाको जीत बनोस् यो गीत ना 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 हे na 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 हिट भएपछि त मेरो अटोग्राफ लिने केटीहरुको लाइन लाग्छ चारैतिर केटी केटी हट हट सेक्सी सेक्सी साला सम्झिँदा पनि जिउने सिरिङ्ग भएर आउँछ ओरा बहादुर के चोला बस्या केही त बोल कन्सर्टमा भने भेगु त उब्रेछ चिच्ची चिच्ची गीत गाएर आउँछ मसँग भने सौता उब्रेर आउँछ गराइसके अब त के बोल साला राउन्ड बना फुट्दैन अनु तिमी कहाँ छौ होला अब त कति ठुली राम्री भयो होला अघि तिमीलाई भेट्ने चाहनामा म हरेक दिन रात कटाइरहेको छु मसँग भने सौता व्यवहार दिनुहोस् नबोल्ने फोटोसँग भने प्यार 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 बोलिरहन्छ होइन तेरो बडीमा कति मेगाहर्जको ब्याट्री फिट गरेछ थुतुनो स्विच अफ हुँदैन बोल्या छ फेरि एउटा कन्सर्टको अफर आछ जाने हो भो अब 1 महिना नो कन्सर्ट पोखरामा हुन लाग्छ तिमीलाई थाहा छैन अनुको परिवार सधैँका लागि यो ठाउँ छोडेर पोखरा जाँदैछ ठिकै छ अब तैँले भनिहालिस् तेरो बोली राख्न नि यो कन्सर्ट गर्छु लु भो ज्यादा नौटङ्की नगर मेरो बोली राख्नलाई अनु घर पोखरामा छ त्यसैले भेटिहाल्छ कि भनेर कन्सर्ट ओके गरे भन्न हे भगवान अनुसँग चाँडै भेटोस् अन्त के भएको खाली फोटो हेरेर टल्ल परेर बसिरहन्छ उसले सम्झिन्छ कि सम्झिँदैन त मात्र उसको यादमा भुस भइराख उही त छ मेरो मनमा जसलाई म धेरै माया गर्छु आफूभन्दा धेरै त जे पाइते नभने मेरो रागलाई हे
छोड्दे यो सब टेन्सन। आज होल नाइट मस्ती गर्ने हो, पीडाको बस्ती सर्ने हो। पीडामा सधैँ म कति बाँचु, कहिले काहीँ त दिल खोली नाचु। जीवनको के नै छ भरा, कान्छीलाई गाना बजाइदेन, कान्छीलाई गाना बजाइदेन, आँखी डिस्को। कन्छादै गाना बजाइदेऊ न, कन्छादै गाना बजाइदेऊ न, आँखी डिस्को। जीवनको के नै छ भरा, कन्छादै गाना बजाइदेऊ न, कन्छादै गाना बजाइदेऊ न, आँखी डिस्को। कान्छीलाई गाना बजाइदेन, कान्छीलाई गाना बजाइदेन, आँखी डिस्को। कन्छादै गाना, कान्छीलाई गाना। कान्छीलाई गाना बजाइदेन, आँखी डिस्को। पीडामा सधैँ म कति बाँचु, कहिले काहीँ त दिल खोली नाचु, मरिकै रहनु छ र, जीवनको के नै छ भरा। कन्छादै गाना, कन्छादै गाना। लिनुस्। काका। ओहो भतिज, काका मेरो भतिज,
तिमीहरू आइपुग्यो गरौँ। अनि केटिएम टु पोखराको जर्नी कस्तो भयो भतिज? पैसा जोगाउन गाडीमा आएको, सिट नपाएर लास्ट सिटमा पर्यो। त्यसमाथि थोत्रो गाडी उफारेको छ। अहिले पनि उफ्रेकै फिल भइरहेछ। कठै आऊ भित्र गएर रेस्ट गर्नु। काका पनि पोखरा रेस्ट इम्पोसिबल। पोखरा आएपछि त घुम्ने हो, मस्ती गर्ने हो, एक सेकेन्ड इन्जोय गर्ने हो। आहा क्या मेरो मनको कुरा गर्यो भतिज। हेर आफू त्यस्तो इन्जोय गर्नुपर्ने मान्छे पार्टनर नपाएर सुखा। ल पख म जुत्तामा खुट्टा छिराएर आइहाल्छु है। सही हो काका, सही हो। ल म त रेडी। ल हिँड। वाओ स्वीट नेम। भतिज भतिज मलाई लैजा न। काका के डिस्टर्ब गरेर भने बल्ल बल्ल एउटा केटी पटिरहेछ। ए मैले सेयर गर्न नमिल्ने रुमहरु काका सेयर गर्नलाई। ल मोज गर तैँलाई लाग्यो रहेछ कार्तिक। ओहो यो त देखिरहेको हो। गजब छ ल। के भयो शिकार खेल्न गएको थिइस्? शिकार भएर आइस् कि क्या हो? ओए के हो तँलाई? चुप ल बस, मान्छेलाई कस्तो गाह्रो भइरहेछ। के भयो भन्न, के गरिस्? हामी पनि सुनौ न। अङ्गुर सोचेर गएको लङ्गुरै परेछन् काका। आफूले यहाँ कुरा सुन्न हतार भइसक्यो। के चक्रपथ जस्तो कुरो घुमाइरह। प्रष्टसँग फ्ल्यासब्याकमा भन त। Okay, I want to refresh. Okay. Yes.
हाँसा न हाँसा मेरो दुःखमा अनि काका पनि छोटा गाना गएको बुढी झोलमाथि उएर मरि सेयर नगरेको पनि ठिक भएछ। दिउँसै के सुतिरा किन त्यसो गरेको? उल्लु जस्तो दिउँसै सपना देखेर बसिराख। हेर्छौ कहाँ जाने? हिँड्न क्याफेमा सोफी कुरिरहेको छ। भतिज हिजोको डोजले पुगेन? अहिले पनि केटीलाई घुरेर हेरेको हेरेछ। केटी भनेको नशा हो काका। एकचोटि लत लगाइसकेपछि छोड्नै सक्दैन। बिहे गरेपछि दुःख पाइन्छ सबैलाई थाहा छ, तर मान्छेले बिहे गर्नु छोड्छ? छोड्दैनन् काका। भो लेक्चर नदे, तेरो बम चिलाइरहेछ भन् त, हाम्रो भन्नु केही छैन। हेर भतिजहरू, आफूले त आजसम्म बिहे पनि गरेका छैन, बोको पनि बसेका छैन। ओ म्याडम, मेरो रुमाल किन टेकेको? भुइँमा फालेपछि टेकिँदैन। आँखा हेरेर हिँड्न सक्दैन? दुईवटा आँखा किन टेकेको? मिस्टर बडी बोल्दैन है। आफै रुमाल भुइँमा फाल्ने नि आफै नि खोज्ने। छोड्दैन यार, बिचारीले देखेन होला। के को बिचारी? आफै गल्ती गर्ने। सरी भन्नु त कहाँ उल्टो नि खोज्नु। सरी भन्ने त अनुहार पनि हुनु पर्यो नि। बडी बोल्ने हैन? बोल्छु, डबल बडी बोल्छु। आफूले आफूलाई के मिस नेपाल ठाने चाहिँ क्या हो? हो, म मिस नेपाल हो। मिस नेपाल हैन, मिस गोबर। भैँसीले फ्याट त भुइँमा गोबर गरेर स्टर्न गर्छ। बोल्छु, डबल बडी बोल्छु। के हो यो? रे ब्याटल गर्ला छैनहरु। के हो यो? बोलियाको जाबो एउटा रुमाल कुल्चिती भन्दैमा यत्रो लफडा गर्नुपर्छ? काका, जाबो चाहिँ भन्ने हैन है, मेरो अनुल दिएको रुमाल टेक्दि। काका तपाईँ चुप लाग्नुहोस्। सरी यार सरी, म घरमा गएर तेरो रुमाल धुइदिन्छु। अब त नरिसा। ओ भाइ, एउटा चिसो ल्याऊ त। चिसो खा, दिमाग ठन्डा हुन्छ। हैन, त्यो रुमालमा छ चाहिँ के? काका, यो रुमालमा यसको जिन्दगी अड्केको छ। रुमालमा जिन्दगी? बजान बजा। ए तिमीहरू पो मसँग झगडाको बदला लिन ठुलो स्वरमा म्युजिक बजा डिस्टर्ब गरेको? हामीले गीत गाउन नपाउने? पाउने, तर अरू डिस्टर्ब नगरिकन। आफ्नो घरको छतमा बसेर सानो स्वरले गीत बजाऊ या ठुलो स्वरले? तिमीलाई के को टेस्ट? मलाई डिस्टर्ब भएको देखेन? डिस्टर्ब भयो कानमा कपास कोच्ने। फेरि ठुलो स्वरमा म्युजिक बजे भने मामाहरूलाई बोलाएर मामा घर पुर्याइन्छु। मामा घर पुर्याऊ या ससुराली घर पुर्याऊ, त्यस्ता धम्कीले डराउँदैनौँ हामी। म्याम, तपाईँ घर जानुभयो हुन्छ, अब यिनीहरूले बजाउँदैन। काका पनि जाबो एउटा केटीसँग डराउने लोकल भएर पनि आफै ठुल्ठुलो स्वरमा म्युजिक बजाएर अरूलाई डिस्टर्ब गर्ने अनि आफै ठुलो स्वर गर्न मिल्छ?
मामा आएर थानामा लगेर इन बिट्विन टु लेकको बिचमा बाँसले हाने भए अन्था पाउँथ्यो। यसो मामा भनेर पुलिसलाई पो भने मैले त आफ्नै मामा लिएर आउँछु भन्नु हाने। फकाएर पठाउनु पो ठिक गर्नुभयो काका तपाईँले। गोरुहरू तिमी कहाँ छौ होला, कस्तो छौ होला? म हरेक दिन तिमीलाई भेट्ने आशमा बसिरहेकी छु। यो जुनीमा तिम्रो र मेरो भेट हुन्छ कि हुँदैन होला है? तिम्रो स्वरमा स्वर मिलाई गाउने मन छ एउटा गीत, यही गीत सँगै दुनियाँले चिरुन् हाम्रो माया प्रीत। तिम्रो रूपको रचनामा सङ्गीत भर्दै त्यही सङ्गीतमा मेरो स्वर जर्दै आज गाउँछु तिम्रै लागि। छिमेकी माया फेरि थर्काउन आउली। साला देशमा गणतन्त्र आएको के मजा भयो? एउटा केटीसँग डरले थरथर हुनुपर्ने? यार बियर त सकिसकेछ। ओरा 2-4 बोतल बियर ल्याएर आएछ न। सक्दिन म प्लिज यार। त आफै जा न। पिसकेको छु के फेरि अहिले मापासेले ल्याङ गर्छ। काका तपाईँ जानु न। तिमीहरूको काका लागेपछि 2 खुट्टादेखि 5 खुट्टाले हिँड्न सक्दैन। सही हो काका, सही। काका पनि बडा रमाइलो हुनुहुन्छ। यार जान, बियर पिलाउनु र पानी पिलाउनु भनेको धर्म हो। ल ल हेर नचाट, छोड।
पनि त साथी चाहिन्छ नि। तपाईँ यस्तो अवस्थामा यहाँ किन आउनुभएको? तपाईँ आफ्नो वार्डमा जानुहोस्। डाक्टर साहब अहिले कस्तो छ? टाउकोमा गहिरो चोट लागेको छ। राम्रोसँग केयर र रेस्ट नगरे आँखा पनि जान सक्छ। तपाईँ आफ्नो वार्डमा जानुहोस्। हे भगवान, यो मैले के गरेँ? अब मेरो कारणले अनुको आँखा जाने भयो। अब म अनुको सामु कसरी आफूलाई राग भनेर चिनाऊ? म अब कसरी अनुलाई आफ्नो अनुहार देखाऊ? मैले गर्दा अनुको यस्तो हालत भयो। म अनुलाई भेट्न सक्दिनँ। म अनुलाई भेट्दिनँ। मलाई उसलाई भेट्न कुनै अधिकार छैन। ओए कहाँ जान्ला? अब केटिएम फर्किने। डाक्टरले तँलाई डिस्चार्ज नै गरेको छैन। मलाई यहाँ बस्न मन छैन, त पैसा क्लियर गरेर आइज, म जाँदै गर्छु। तर यार डाक्टरले एकचोटि भेट्नु पर्ने। हे धेरै लाङ नगर्न, जा पैसा क्लियर गरेर आइज। पागल पागल तिम्रो आँखाको कालो बादलमा तिम्रो दोषी चाहन्थे सधैँ साथ दिन सक्थे कि जिउन तिमी बिनामा तिम्रो दोषी कसरी आऊ तिम्रो सामु तिमी नै भन यति धेरै चोट दिएर बचपनका यादहरू बोकेर मुटु भरि जाँदैछु तिमीलाई छोडेर दैव बन्यो निष्ठुरी तिम्रो मायामा पागल पागल तिम्रो आँखाको कालो बादलमा तिम्रो दोषी जिन्दगीको लामो यात्रा सँगै गर्ने सपना थियो तिमीसँगै जिउने मर्ने पलमै टुट्दा मुटु छुट्दा साथ के भयो खैमा के भनौँ तेरा
यति सासै रोक्ने के भनु कसरी आऊ तिम्रो सामु तिमी नै भन यति धेरै चोट दिएर बचपनका यादहरू बोकेर मुटु भरि जाँदैछु तिमीलाई छोडेर दैव बन्यो निष्ठुरी माया कसरी आइपुगे? अनुराग ब्यान्डको गायकको बाइकले ठक्कर दिँदा तपाईँ घाइते हुनुभएको थियो। त्यही ब्यान्डको केटाहरूले तपाईँलाई यहाँ लिएर आएका हुन्। अनुराग ब्यान्ड? अनि गायकको नाम चाहिँ के हो नि? खोइ त्यो त मलाई थाहा भएन, तर उहाँ पनि घाइते भएर 10 नम्बर वार्डमा राखिएको छ। उहाँ त हिजो बेलुका नै गइसक्नुभयो। मलाई वार्ड नम्बर 10 बिरामीको डिटेल्स दिनुहोस् न। पेसेन्स नेम राग, ठेगाना पेप्सी कोला, काठमाडौँ। तिमी मेरो यति नजिक आएर पनि फेरि टाढा भयो। छोरी, तिमी भर्खर हस्पिटलबाट डिस्चार्ज भएर आएकी छौ। यस्तो अवस्थामा ट्राभल गर्नु हुँदैन। प्लिज तिमी काठमाडौँ नजाऊ। होइन बाबा, म काठमाडौँ जानै पर्छ। भाग्यले फेरि मलाई रागसँग मिलाउने कोसिस गर्दैछ। म यो चान्स गुमाउन चाहन्न बाबा। अनु, जिद्दी नगर। हेर छोरी, केही दिन रेस्ट गरेर जाँदा पनि त हुन्छ नि। भाग्यले एकचोटि साथ दिन्छ मम्मी, बारम्बार दिँदैन। यत्रो वर्ष मैले रागसँग भेट हुने आशमा बिताएँ। आज भाग्यले मलाई रागसँग भेट गराउन खोज्दैछ। अनु र रागको मिलन हुने मौका म गुमाउन चाहन्न बाबा। तर छोरी, यो सब हामी तिम्रै भलाइको लागि भन्दैछौँ। प्लिज बाबा, प्लिज मम्मी, आज मलाई नरोक्नुहोस्। म जसरी भए पनि रागसँग भेट्न चाहन्छु। यहाँ राग र प्रेम बस्छन् होइन? खै थाहा छैन। कसलाई खोज्नु भयो? यो आश्रममा राग र प्रेम बस्छन् होइन र? बस्छन् होइन, बस्थे। किन अहिले बस्दैनन् र? उनीहरूले यो आश्रम छोडेको त 7-8 वर्ष भइसक्यो नानी। अहिले कता बस्छन् हजुरलाई थाहा छ? यही टोलमै कतै बस्छन् भनेको सुनेको हो, तर ठ्याक्कै कहाँ बस्छन् थाहा भएन नानी मलाई। ए हस्, धन्यवाद। हस्।
राख जाउँ पानी पर्यो के गर्छु लास चाबिरा म आफै हिँड्छु छोड बाँदै धेरै बाटो भने के हुन्छ भन्थ्यो झन् साथीले आँखा दिँदैन हेल्प गर्नु खोज्यो ऊ चाहिँ भने हाँडीको मगा जस्तो पड्किन्छ मात्रै जय रात यो सब के भयो को म राजी म तपाईको फ्यान मलाई तपाईको आवाज साह्रै मनपर्छ थ्याङ्क यू बस्नुहोस् न म तपाईसँग म्युजिक सिक्न आएको सरी म तपाईँलाई म्युजिक सिकाउन सक्दिनँ किन र म तपाईसँग म्युजिक सिक्ने भनेर कति ठुलो आश लिएर आएकी छु म आफै केही देख्दिनँ तपाईँलाई कसरी म्युजिक सिकाउँ तपाईको आँखा त ठिक थियो होइन र फेरि यो सब कसरी भयो सब कुरा अचानक भयो हाम्रो ब्यान्ड कन्सर्ट गर्नलाई पोखरा गएका थियौँ त्यही मेरो बाइक एक्सिडेन्ट भएर मेरो टाउकोमा गहिरो चोट लाग्यो कन्सर्ट क्यान्सल गरेर हामी काठमाडौँ फर्किँदै थियौँ ल झरौँ दाइहरू खाना खाने ठाउँ आयो 10 मिनट मात्र है ओ राख खाना खान्छौ किन खाना खान आएन यो ओ राख बहादुर खाना खानु उठ बना छिटो मैले केही देखिरहेको छु नि यार के भन्छ यो चारैतिर अँध्यारो छ यार भर्खर उठेर यस्तो भयो होला साँच्चै प्रेम मैले केही देखिरहेको छैन यार के भन्दैन प्रेम प्रेम मैले केही देखिरहेको छैन यार टेन्सन नले म छु टेन्सन नले सकिन्छ म छु नि प्रेम मैले केही देखिरहेको छैन यार प्रेमजी तपाईँ मलाई छुट्टै भेट्नुहोस् है के कुरा हो डाक्टर साहब मेरै सामु बताउनुहोस् न म आफ्नो समस्या आफै बुझ्न चाहन्छु सरी रागजी तपाईँको आँखाको ज्योति सधैँका लागि गुमिसकेको छ डाक्टर साहब केही उपाय त होला नि कुनै उपाय छैन तपाईँ देश विदेश जुनसुकै हस्पिटल जानुहोस् उपचार सम्भव छैन मैले उहाँलाई त्यतिखेर नै भनेको थिएँ टाउकोमा गहिरो चोट लागेको छ भनेर राम्रोसँग उपचार गर्नुहोस् रेस्ट गर्नुहोस् तर उहाँले मान्नु भएन हस्पिटलले डिस्चार्ज नै नगरी आफू खुसी जानुभयो सायद केयरलेस नगरेको भए यो समस्या आउने थिएन होला सरी राग मेरै कारणले यस्तो भयो अब म कसरी तिमीलाई म तिम्रो अनु भनेर चिनाऊ मैले त मेरो मात्रै राम कहानी सुनाएर तपाईँलाई बोर बनाए होला अघि त्यस्तो केही होइन अनि तपाईँको शुभ नाम मेरो नाम ऋतु हेर्नुहोस् ऋतुजी मलाई माफ गरिदिनुहोस् म तपाईँलाई म्युजिक सिकाउन सक्दिनँ तपाईँ जे भन्नुहोस् म तपाईँसँगै म्युजिक सिक्छु म यस्तो अवस्थामा तपाईँलाई कसरी म्युजिक सिकाउँ तपाईँ विश्वास गर्नुहोस् तपाईँले मलाई म्युजिक सिकाउन सक्नुहुन्छ यदि तपाईँले मलाई म्युजिक सिकाउनु भएन भने म भोक हडताल गर्छु ओके हजुर म तपाईँलाई म्युजिक सिकाउँछु
थ्याङ्क यू अनि अर्को एउटा कुरा पनि छ के कुरा तपाईँले मलाई तपाईँ नभन्नु है तिमी भन्नुहोस् तपाईँले पनि मलाई सरी तिमीले पनि मलाई तपाईँ होइन तिमी भन्ने ओके हेलो बाबा हेलो छोरी कस्तो छ तिमीलाई ठिक छ बाबा रागसँग भेट भयो त भेटे बाबा तर के छोरी भन न छोरी के भयो त्यसो नभन छोरी अचानक भएको कुरालाई आफ्नो कारणले भएको हो भनेर दोष दिन मिल्दैन यस्तो बेलामा दुखी हुने होइन संयमले काम गर्नुपर्छ छोरी यति बेला रागलाई तिम्रो आवश्यकता छ चिन्ता नगर सब ठिक हुन्छ नेक्स्ट विक म पनि काठमाडौँ आउँछु मलाई नि गिटार बजाउन सिकाउ न लियो त्यसरी भएन हेर न मलाई त बजाउनै आएन तिमी एकचोटि बजाएर देखाउ न खै देऊ त यस्तो साथी तिम्रो बन्छु म यस्तो साथी तिम्रो बन्छु म यस्तो साथी तिम्रो बन्छु म यस्तो साथी तिम्रो बन्छु यस्तो साथी तिम्रो बन्छु म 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 तिमी फूल बने सुवास म बन्छु तिमी जुन बने शीतल म बन्छु जन्म जन्मसम्म साथ रहने यस्तो साथी तिम्रो बन्छु म यस्तो साथी तिम्रो बन्छु म
अर्को कपीमा तिम्रो यादको कलम बनी लेखिदिन्छ तिम्रै मायाका भावहरू सपना मिठो बनी चारैतिर छाइदिन्छ तिमी सँगै बिताएका पलहरू तिम्रो सुख दुःखमा साथ दिने तिमी सँगै जिउने सँगै मर्ने यस्तो साथी तिम्रो बन्छु म यस्तो साथी तिम्रो बन्छु तिमी रचना बने सङ्गीत म बन्छु तिमी स्वर बने मिठो जुनी जुनीसम्म साथ रहने यस्तो साथी तिम्रो बन्छु यस्तो साथी तिम्रो बन्छु म बिस्तारै एउटा कुरा सोधौँ? सोध न। रिसाउँदैनौ नि? रिसाउँदिन, किन रिसाउनु? तिम्रो कहिले लभ परेको छ? सरी, मैले गलत क्वेसन त गरिनँ नि। त्यस्तो केही होइन, सानै छँदा माया बसेको थियो। म यही नजिकैको अनाथ आश्रममा बस्थेँ, उनी यही पार्क नजिकैको घरमा बस्थिन्। हामी सँगै खेल्थ्यौँ, रमाउँथ्यौँ, कति रमाइलो थियो जिन्दगी। आज म गायक हुनुमा उसको ठुलो हात छ। म्युजिकमा लाग्न मलाई धेरै सपोर्ट गर्थिन्। उसकै कारणले म म्युजिक स्कुलमा भर्ना हुन पाएँ। तर अचानक एक दिन ऊ र उसको फ्यामिली यो ठाउँ छोडेर टाढा गए। उसको नाम के हो नि? अनु। तिमीलाई उसको कति माया लाग्छ? आफ्नो भन्दा धेरै लाग्छ। कति याद आउँछ? नसम्झेको कुनै पल नै छैन। तिमीलाई उसँग भेट्न मन लाग्दैन? लाग्छ नि, तर यस्तो अवस्थामा म उसलाई कसरी भेटौँ? मैले पो उसलाई सम्झिन्छु, उसले मलाई सम्झिन्छ कि सम्झिन्न? उसले पनि सम्झिरहेछ। मेरो मतलब उसले पनि सम्झिरह होली। राग, तिमी यहाँ पो? म भने तिमीलाई रुममा खोजिरहेको थिएँ। रितु, तिमी आयौ? म तिमीलाई नै कुरेर बसिरहेको थिएँ। किन आज यति धेरै खुसी? अनुसँग भेट भयो कि क्या हो? म अन्धोलाई किन जिस्काइरहेको? कसले भन्यो तिमीलाई अन्धो भनेर? साँचो कुरा पनि भनिरहनु पर्छ र? आफूले आफूलाई कहिले अन्धो छु भनेर नसोच राग। म छु नि तिम्रो लागि सारा संसार हेरिदिने। हस् हजुर, हस्, म अन्धो छैन। अब त खुस। रितु, तिमीलाई थाहा छ आज मलाई म्युजिक कम्पनीबाट फोन आएको थियो नि? हो र? के भयो त कुरा? मेरो स्वरमा गीत रेकर्डिङ गरेर म्युजिक भिडियो बनाइदिन्छ अरे। भोलि भेट्न बोलाएको छ। वाउ, गुड न्युज। अब त तिम्रो गीत पनि हरेक टिभी रेडियोमा बज्छ। अनि त तिमी पनि हिट गायक हुन्छौ। सबैको मनमा राग राग राग, फेमस गायक राग। अब त अनुको सपना नि पुरा हुने भयो है। अनु
पनि सँगै भइदिए कति खुसी हुन्थिन् होला है। अनु पनि तिमी सँगै छे राग, ऊ पनि धेरै खुसी छे। कहाँ छिन्? मेरो मतलब तिम्रो मनभित्र छिन्। तिमी खुसी छौ त ऊ पनि धेरै खुसी छिन् हैन र? मान्छे त म पनि अनमोल केसी भन्दा कहाँ कम छु र। तर के गर्नु, आफ्नो बाउ को उसको त बाउ नै सुपरस्टार। ओराक बहादुर, आज म्युजिक कम्पनी जाने भने न? जाउँ हिँड, म पुऱ्याइन्छु। तँ जा, म ऋतुसँग जान्छु। केटी पाएपछि त साथी नचाहिने भयो है? ऊ मेरो स्टुडेन्ट हो। टिचर र स्टुडेन्टको लसपस पनि हामीले धेरै सुनेका छन्। मुखमा जे आए त्यही नबोल। कहाँ जान लाऊ, जा। हेर केटा, आजकल केटीहरूको कुनै भर हुँदैन। सोच केटा, सोच। ज्यादा लेक्चर दिएर नेतागिरी नदेखा। ठिकै छ, सम्झाउने काम मेरो, सम्झिन नसम्झिन तेरो काम। जेसुकै गर। राख है। भित्र हजुरलाई नै कुरेर बस्नु भएको छ। छिटै सरी होस्। हस्। यो केटीलाई मैले कहीँ न कहीँ त देखाएको थियो। कहाँ देखाएको थियो? जाँचुकी देखोस्, मलाई बाल। नमस्ते। नमस्कार। म एकछिनमा कल गर्छु है। ल रागजी, तपाईँको काठमाडौँमा भएको कन्सर्टमा म पनि थिएँ। त्यही कन्सर्टमा मैले तपाईँको गीत सुनेर म तपाईँको आवाजको बिग फ्यान भएँ। थ्याङ्क यू सर। हाम्रो कम्पनी तपाईँसँग काम गर्न चाहन्छ। तपाईँको स्वरमा गीत रेकर्ड गरेर भव्य म्युजिक भिडियो बनाउने प्लान छ। तपाईँको गाउने स्टाइल देखेर हामीहरू म्युजिक भिडियोको कन्सेप्ट पनि बनाइसकेका छौँ। रङ्गशालामा भव्य स्टेज राखेर हजारौँ क्राउडको अगाडि नाइटमा तपाईँले कन्सर्ट गरिरहेको म्युजिक भिडियो बनाउने हो। पछि लन्च प्रोग्राम पनि हामी भव्य रूपमै गर्छौँ। तपाईँ हामीसँग काम गर्न तयार हुनुहुन्छ नि रागजी? म काम गर्न तयार छु सर। कामको कन्ट्र्याक्ट गर्नु अगाडि हाम्रो एउटा शर्त छ। कस्तो शर्त सर? रागजीमाथि विश्वास गरेर हाम्रो कम्पनीले त्यत्रो लगानी गर्दैछ। म्युजिक भिडियोको टोटल खर्च 15 लाख आउँछ। म्युजिक रेकर्डिङ र पछि गएर एल्बम लन्चको सबै खर्च हामी गर्छौँ। तर म्युजिक भिडियोको खर्चको 50% रागजीले गर्नुपर्ने हुन्छ। सर, म अनाथ केटो, त्यत्रो पैसा कहाँबाट ल्याऊँ? पैसा हालेर पनि कैयौँ मान्छे हाम्रो कम्पनीसँग काम गर्न लाइनमा छन्। तपाईँलाई त केवल म्युजिक भिडियोको 50% मात्रै लगानी गर्नु भनेका छौँ हामीले। अब हिट हुनलाई अलिअलि खर्च त गर्नु पर्यो नि रागजी, होइन र? दुखी नहौ राग। यो सहरमा धेरै म्युजिक कम्पनीहरू छन्। एउटा न एउटाले त तिम्रो भ्यालु पक्कै बुझ्छ। बाउआमाले त आफ्नो छोराछोरीलाई बुढेसकालमा आफूलाई पाल्ला, खुसी राख्ला भनेर लगानी गर्छन् भने बिना स्वार्थ म माथि कसले लगानी गर्ने? सबैको आफ्नो स्वार्थ छ यहाँ। ट्यालेन्ट होइन, पैसाको भ्यालु छ यहाँ, सिर्फ पैसाको। सरी अनु, मलाई माफ गरिदेऊ। मैले तिम्रो सपना पुरा गर्न सकिनँ। राग, सिरियस नहो के? तिमीलाई सिरियस भएको पटक्कै सुहाउँदैन। पख, म मिठो चिया बनाएर लिएर आउँछु, अनि तिमी फ्रेस हुन्छौ है। तिमी रागको नजिक किन हुन खोजिरहेछ? को तिमी? मलाई थाहा छ पोखरा हामीसँग लफडा गर्ने केटी तिमी नै हो भनेर। के गर्न आएको यहाँसम्म? म
म रागसँग म्युजिक सिक्न आएको। झुट नबोल, पखनमा पनि राम्रा राम्रा म्युजिक स्कुलहरू छन्। साँचो साँचो बोल, म केटीसेटी भन्दैन अहिले फेरि। म अनु हो। अनु हो। नचिन्दाखेरि मैले उसँग झगडा गरेँ, गाली गरेँ, तर बाइक एक्सिडेन्ट पछि राग भनेर चिने। त्यसैले उसलाई भेट्न म काठमाडौँ आएको। तर आउँदाखेरि यो सब मैले गर्दा पाएको हो। दुखी नहो अनु, सब ठिक हुन्छ। प्रेम, रागलाई मेरो बारेमा केही पनि नभनाए। किन नि? म अनु भनेर चिनाउन चाहन्न अहिले। प्लिज प्रेम, केही पनि नभनाए अहिले। हुन्छ। रितु, रितु! रितु, डाक्टरले तिमीसँग के कुरा गरेको? टेन्सन लिनु पर्दैन, तिम्रो आँखा चाँडै ठिक हुन्छ भन्दै हुनुहुन्थ्यो। मेरो मनलाई सान्त्वना दिन तिमी यस्तो कुरा गर्दैछौ। मलाई थाहा छ उपचार गरेर मेरो आँखा कहिल्यै निको हुँदैन भनेर। पूर्व जन्ममा फोटोग्राफर थिइस् क्या? खाली नेगेटिभ नेगेटिभ मात्र सोच्छस्। मनमा विश्वास राख राग, सब कुरा ठिक हुन्छ। तिमीले फेरि यो दुनियाँलाई देख्न सक्नेछौ। रितु, तिमी मेरो किन यति धेरै केयर गर्छौ? तिमीहरू दुई बीच गहिरो नाता छ, त्यसैले। मतलब मानवताको नाता छ भनेको के? राग, तिमीले आँखा देख्ने भयो भने फर्स्टमा कसलाई हेर्न चाहन्छौ? अनुलाई। मैले त मेरो नाम लिन्छ होला भन्ठाने त। त सानैदेखि मसँगै छस् नि। अनुलाई नदेखेको वर्षौँ भयो। बोबो, ज्यादा सेन्टी नहो, मैले त जिस्किया मात्रै। राग, मैले एउटा म्युजिक कम्पनीसँग कुरा गरेको, त्यो कम्पनीले राम्रो फिडब्याक दिएको छ। अब तिमीले चिन्ता लिनु पर्दैन। अब तिम्रो गीत चाँडै रेकर्ड हुन्छ। त्यसपछि त तिम्रो गीत पनि हिट, तिमी पनि हिट। अब तिमी पछि हिट गायक भयो भने मलाई नबिर्सिनु है। रितु, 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 के भयो तिमीलाई? किन नबोलेको? रितु, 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 के भयो तिमीलाई? प्रेम, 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 के भयो? ओए के भयो? रितु, रितुलाई के भयो हेर्न? रितु, रितु, बल्ल बियोस होइ। रितु, रितु, रितु। नमस्ते अंकल। नमस्ते। नमस्ते आन्टी। नमस्ते। राग, हजुर, को हो तपाईँ? राग, उहाँहरू अनुको बाबा मम्मी। नमस्कार। नमस्ते। हजुरहरू यहाँ कसरी? बस्नुहोस् न, बस्नु। हामी अनुलाई भेट्न आएको बाबु। अनु कहाँ छे? राग, रितु नै अनु हो।
तपाईँहरू यो के भन्दै हुनुहुन्छ? हो राग, पोखरामा तिमीसँग बाइकमा एक्सिडेन्ट भएपछि तिमी त काठमाडौँ फर्किहाल्यौ, तर अनु तिमीसँग भेट्न हात तोड्थे। त्यसैले हस्पिटलबाट डिस्चार्ज हुने बित्तिकै ऊ पनि काठमाडौँ आए। तर आफ्नो कारणले तिम्रो आँखाको भिजन गयो भन्ठानेर उसले तिमीलाई नाउँ बदलेर भेट्ने गर्थे। पराग, ऋतु नै अनु हो। मलाई सबै कुरो थाहा थियो, तर अनुले नभन्नु भनेर मैले तँलाई कहिल्यै भनेँ। प्रेम, मलाई मेरो अनुसँग भेट्नु छ। प्रेम, प्रेम, मलाई मेरो अनुसँग भेट्नु छ। अनु, भन न राग, सुनिरहेको छु। तिमीले आफू ऋतु भनेर मलाई किन डाँटेको? मैले गर्दा तिमीले आफ्नो आँखा गुमाउनु पर्यो है। तिमीले गर्दा होइन, मैले गर्दा भएको हो यो सब। यो सब मेरो गल्ती हो। त्यस्तो नभन राग। हामी कति नजिक थियौँ, तैपनि कति टाढा थियौँ अघि। हेर, तिमीले दिएको रुमाल अझ मैसँग छ। तिम्रो नाम लेखेको रुमाल एक्सिडेन्ट हुँदा हरायो राग। त्यो रुमाल पनि मैसँग छ। एक्सिडेन्ट हुँदा मेरो हात परेको थियो। अनु, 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 डाक्टर, डाक्टर, के भयो तिमीलाई? किन केही बोल्दैन? बोल न अनु, अनु, अनु। तपाईहरु चिन्ता नजानुस्। टेन्सन नले राग, अनुलाई केही पनि हुँदैन। माफ गरिदेऊ अनु। तिम्रो यस्तो हालत हुनुमा सब मेरो गल्ती हो। मलाई माफ गरिदेऊ।
तिम्रो नोभल छाप्ने सपना म पुरा गरिदिन्छु। तिमी हस्पिटलबाट घर फर्केर आएपछि आफूले लेखेको नोभल देखेर कति खुसी हुन्छ होला। अनु, यो नोभलको टाइटल म तिम्रो र मेरो नाम जोडेर राख्छु, अनुराग। राग, तेरो आँखाको उपचार हुने भयो नि? के भन्छ? जोक नगर न। साँच्चै हो, मैले जोगरे होइन। तेरो आँखा साँच्चीकै उपचार हुने भयो। साँच्चै? मैले पनि सब कुरा देख्न पाउने भएँ। अनु, अब मैले तिमीलाई देख्न पाउने भएँ। जबदेखि तिमी मेरो जीवनमा आयो सब कुरा ठिक हुँदैछ। तिमी मेरो लागि साह्रै लक्की छौ। रागजी, सबभन्दा पहिला तपाईँ कसलाई देख्न चाहनुहुन्छ? अनुलाई। अब बिस्तारै आँखा खोल्नुहोस् है। अङ्कल, आन्टी, अनु कहाँ छिन् भन्नुहोस् न। मलाई उसलाई भेट्न हतार भइसक्यो। प्लिज भनिदिनुहोस् न, अनु कहाँ छिन्? प्रेम, त भन्, अनु कहाँ छिन्? मलाई उसलाई भेट्न हतार भइसक्यो। किन सबैजना चुप हुनुहुन्छ? म अनुलाई भेट्न चाहन्छु। दुनियाँमा छैन राग। तपाईँ मसँग जोक गर्दै हुनुहुन्छ अङ्कल। प्लिज भनिदिनुहोस् न, अनु कहाँ छिन्? आन्टी, हजुर त भनिदिनुहोस्, म अनुलाई भेट्छु नि। यो कुरा सत्य हो राग। अनु अब हामी माझ छैन। जुन आँखाले यी सब देखिरहेका छौ नि, त्यो आँखा अनुको हो। सानैदेखि अनुको हार्टमा प्रब्लम थियो, एचसिएम भन्ने डिजिज, जसको कुनै केयरै थिएन। 20-22 तिम्रो बर्थडे पर्सि हो। यो क्यासेट तिम्रो बर्थडेमा अनुले सुन्नु भनेकी थिए।
ह्याप्पी बर्थडे। जाउँ, मैले केक पनि तयार पारेको छु। मलाई मेरो बर्थडे भन्दा पनि तिम्रो स्वर सुन्न हतार भइसक्यो। राग, जिन्दगीमा सबैले आफूले चाहेको व्यक्तिसँग जुनी बिताउन चाहन्छ, या भनौँ एक जुनी त काफी हुँदैन भन्छन् माया गर्नेहरूको लागि। साथै जुनीसँगै बिताउन चाहन्छन्। म आफूलाई अभागी ठान्दिनँ राग। मैले तिमीसँग मेरो बचपना भए पनि बिताएँ, अनि मेरो अन्तिम साससम्म पनि तिमीलाई देख्न पाइरहेँ राग। मेरो शरीर नभए पनि मैले तिमीबाट यो संसार देखिरहनेछु राग। म सधैँ तिमीसँगै हुनेछु राग। म छैन भनेर कहिले दुखी नहुनु, कहिले आँसु नझार्नु। थाहा छ नि तिमीलाई तिम्रो आँखामा आँसु सुहाउँदैन भनेर। अब हाम्रो आँखाले हजारौं दर्शक हेर्न चाहन्छु राग। त्यो पनि पुरा गर्छौ नि है, उही तिमीलाई माया गर्ने अनु। राग, मलाई दोहोरो भन्नु। अब तैँले अनुको सपना पुरा गर्नु छ। अब त ठुलो गायक भन्नु छ। अन्जली लुइटेल फ्रम प्रभु टिभी। म छु आज अनुराग ब्यान्डको कन्सर्टमा। एकदमै छोटो समयमा लाखौं दर्शकको मनमुटुमा बस्न सफल यो ब्यान्डको आज यहाँ कन्सर्ट हुँदैछ। तिमी साथ हुँदा सारा संसार उज्यालो उज्यालो लाग्थ्यो। साथ हुँदा सारा संसार उज्यालो उज्यालो लाग्थ्यो। नहुँदा तिमी मेरो जिन्दगी नै उजाडियो। तिमीले दिएको मायाहरूलाई सँगालिराखेको छु। तिम्रो यादहरूले नै आजसम्म बाँचिराखेको छु। आज गाउँछु तिमीलाई सम्झी एउटा गीत। कसैको प्रीत बनोस् कसैको बीत।
भिजेको कागज बनेको छ जीवन मेरो न त कुर्न नै मिल्छ न जलाउन पापी आँखा लाग्यो दैवको न त मर्न नै सक्छु न भुलाउन बितेका ती पलहरूमा यो मन भुलाई तिमीले देखेका सारा सपनाहरू सजाई आज गाउँछु तिमीलाई सम्झी एउटा गीत